कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 13, 14 र 16 वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। मंगलबार नेपाल पत्रकार महासंघ कञ्चनपुर शाखाको समन्वयमा 3 वटै वडाको सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएको हो। सार्वजनिक सुनवाई कार्यक्रममा जनप्रतिनिधिहरूले नगरपालिका, प्रदेश सरकार र केन्द्र सरकार बीच समन्वय नहुँदा समस्या भएको गुनासो गरेका छन्। पत्रकार मित्रहरूलाई भन्न चाहन्छु कि यो तपाईँ कार्यान्वयन किन गर्नु भने हजुरको तहबाट पनि यो अलिकति पहल गरियोस्। त्यसपछि मैले आरएसए किनारमा 40 होम पाइपको तालको माग गरेको छु, त्यो पनि 6 महिना भइसक्यो। मैले ओडामा चाहिने मलाई यति चाहिने आरक्षण एक गाडी फाल्छु मैले होम पाइप भनेकै छु। बाटो जता जता भत्किएको छ, हेर्नु लायक छैन, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, उहाँले कुरा गरेर कार्यपालिका बैठकमा हाल्नु भने सफल गर्छ। 3 लाख गराई बिलको के बाटो हो भने हाम्रो नगरपालिकाले के भन्नुभएको थियो भने त्यो 3 लाखको गराई बिलमा चाहिँ कोटेसनमा दिइदिनुहोस् भन्नुभएको थियो। त्यसपछि त्यो कोटेसन छोडिसकेपछि उहाँले के भन्नु भने नगरपालिकाबाट नगरपालिकै कुरा हो यो, हामीलाई नचा। सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीयहरूले जनसहभागितामूलक विकास पद्धतिलाई अवलम्बन गर्न जनप्रतिनिधिहरूलाई सुझाव दिएका थिए।